हिमालयमा लुकेको धन। भाग 7 सूर्योदयको राज्य अरुणाचल। खण्ड 3 नेपाली भाषा बोलिने सहरहरू। अध्याय 22 तवाङ जिल्ला। तवाङ जिल्लाको सबैभन्दा प्रसिद्ध नदीहरूमध्ये एक तवाङ चु नदी हो। यो पूर्वी हिमालयको गोरीचेन पर्वतबाट सुरु भएर तवाङका रमणीय उपत्यकाहरू हुँदै बग्छ। यो नदीले यस क्षेत्रको सौन्दर्य बढाएको मात्र होइन, यहाँका मानिसहरूको जीविकोपार्जनलाई पनि सहयोग पुर्याएको छ। यहाँका मानिसहरूको भावनासित यो नदीको नजिकको नाता गाँसिएको छ। यो नदी खार्सेनिङ गाउँ नजिकै यो क्षेत्र भएर बग्ने अर्को ठुलो नदी न्यामजाङचुसित मिल्छ। न्यामजाङचु नदी चीनको तिब्बतबाट सुरु भएर तवाङको जेमिनथाङ इलाका हुँदै भिसा र पासपोर्ट बिना नै भारतमा प्रवेश गर्छ। यसले तवाङ जिल्लाको खार्सेनिङ गाउँ नजिकै तवाङचु नदीलाई भेट्छ। यिनीहरू कुनै भेदभाव र पूर्वाग्रह नराखी आपसमा मिलेर एउटै डोल्छीमा सँगै बग्न थाल्छन्। यी नदीहरूको किनारामा रमाइला गाउँहरू छन्। नदीबाट प्रशस्त पानी चुसेका कलकलाउँदा हरिया रुखहरूले गर्दा पर्यटकहरूलाई यस क्षेत्रमा आउँ लाग्छ। सन् 2011 को जनगणना अनुसार तवाङ जिल्लामा विभिन्न भाषा बोल्ने 49,977 मानिसहरू बस्छन्। तीमध्ये 11,202 सहरमा र 38,775 गाउँमा बस्छन्। ती मानिसहरू यस जिल्लाका 10,062 परिवारका सदस्यहरू हुन्। विकास निर्माण र सरकारी कामकाजलाई सजिलो बनाउन तवाङ जिल्लालाई 10 वटा सर्कलहरूमा बाँडिएको छ। तवाङ जिल्लामा 30,444 भोटिया, 3,929 मोन्पा, 3,502 नेपाली र 664 निसी भाषाका मानिसहरू बस्छन्। भारतीय हिमालयका भाषाहरूमध्ये नेपाली यस जिल्लामा तेस्रो सबैभन्दा धेरैले बोल्ने भाषा हो। तवाङ सहर। यस जिल्लाको एउटा सहर तवाङ हो। तवाङ सहरमा 11,202 मानिसहरू बस्छन्। ती मानिसहरू यहाँका 2,843 परिवारका सदस्यहरू हुन्। NH 13 भएर तवाङ आउन सकिन्छ। तवाङ सहरदेखि नजिकैको एयरपोर्ट तेजपुरमा छ। सीमा क्षेत्र भएकोले तवाङ सहरमा घुम्न आउन विशेष प्रकारको अनुमति पत्र लिनुपर्छ। तवाङ जिल्लामा नेपाली भाषाका मानिसहरू बस्ने सर्कलहरू। तवाङ सर्कल। तवाङ मोन्पा भाषाका मानिसहरूको ऐतिहासिक क्षेत्र हो। पहिला यो तिब्बतको भाग थियो, पछि यो क्षेत्र भारतको भाग हुन पुग्यो। तिब्बत र भारतको सीमा म्याकमोहन लाइन नजिकैबाट म्यानमारको सिमानासम्म पुग्ने राष्ट्रिय राजमार्ग NH 913 को काम सन् 2027 सम्ममा पुरा गर्ने योजना रहेको छ। वेस्ट कामेङ जिल्लाको बोमडिलाबाट सुरु हुने 1,748 किलोमिटर लामो यो राजमार्गले अरुणाचल प्रदेशका तवाङ, इस्ट कामेङ, अप्पर सुबानसिरी, वेस्ट सियाङ, अप्पर सियाङ, दिबाङ भ्याली र चाङलाङ जिल्लाहरू छुन्छ। भारतमा सबैभन्दा पहिला घाम उदाउने डोङ गाउँ पनि यसै राजमार्गमा पर्छ। सन् 2011 को जनगणना अनुसार तवाङ सर्कलमा विभिन्न भाषा बोल्ने 3,470 परिवारका 19,079 मानिसहरू बस्छन्। तवाङ सर्कलमा रहेको एउटै सहर तवाङ हो। सहरको वरपर 77 वटा गाउँहरू छन्। तवाङ सहरमा 2,843 परिवारका 11,202 मानिसहरू र गाउँमा 627 परिवारका 7,897 मानिसहरू बस्छन्। नेपाली यस सर्कलमा दोस्रो सबैभन्दा धेरैले बोल्ने भाषा हो। यहाँ 1,703 नेपाली भाषाका मानिसहरू बस्छन्।
जाङ सर्कलमा सबैभन्दा धेरैले बोल्ने भाषा भोटिया हो। यस सर्कलमा 8537 मानिसहरूले भोटिया बोल्छन्। मुन्पा भाषा तवाङ सर्कलमा तेस्रो सबैभन्दा धेरैले बोल्ने भाषा हो। यस सर्कलमा 1277ले मुन्पा बोल्छन्। यहाँ 370 निसी भाषाका मानिसहरू पनि बस्छन्। अरू सर्कलहरू तवाङ जिल्लाको जाङ सर्कलमा 728 नेपाली भाषाका मानिसहरू बस्छन्। भारतीय हिमालयका भाषाहरूमध्ये नेपाली यस सर्कलको दोस्रो सबैभन्दा धेरैले बोल्ने भाषा हो। किटफी सर्कलमा 350 नेपाली भाषाका मानिसहरू बस्छन्। भारतीय हिमालयका भाषाहरूमध्ये नेपाली यस सर्कलको दोस्रो सबैभन्दा धेरैले बोल्ने भाषा हो। लोहाउ सर्कलमा 279 नेपाली भाषाका मानिसहरू बस्छन्। भारतीय हिमालयका भाषाहरूमध्ये नेपाली यस सर्कलको दोस्रो सबैभन्दा धेरैले बोल्ने भाषा हो। थिङ्बु सर्कलमा 126 नेपाली भाषाका मानिसहरू बस्छन्। भारतीय हिमालयका भाषाहरूमध्ये नेपाली यस सर्कलको दोस्रो सबैभन्दा धेरैले बोल्ने भाषा हो। लुम्ला सर्कलमा 124 नेपाली भाषाका मानिसहरू बस्छन्। भारतीय हिमालयका भाषाहरूमध्ये नेपाली भाषा यस सर्कलको तेस्रो सबैभन्दा धेरैले बोल्ने भाषा हो। जेमिथाङ सर्कलमा 101 नेपाली भाषाका मानिसहरू बस्छन्। भारतीय हिमालयका भाषाहरूमध्ये नेपाली यस सर्कलको तेस्रो सबैभन्दा धेरैले बोल्ने भाषा हो। मुक्तो सर्कलमा 51 नेपाली भाषाका मानिसहरू बस्छन्। भारतीय हिमालयका भाषाहरूमध्ये नेपाली यस सर्कलको दोस्रो सबैभन्दा धेरैले बोल्ने भाषा हो। दुदुमगर सर्कलमा 40 नेपाली भाषाका मानिसहरू बस्छन्। भारतीय हिमालयका भाषाहरूमध्ये नेपाली यस सर्कलको तेस्रो सबैभन्दा धेरैले बोल्ने भाषा हो।